उहाँले जुन दुःख कष्ट पीडा सहनुभयो होइन, शरीरमा त्यहाँ हेर्दाखेरि धेरै समयसम्म उहाँ रोगी पनि हुनुभयो, तर रोगको परिस्थिति माध्यमबाट चाहिँ फेरि उहाँ जुन चर्चमा पनि आउनुभयो, प्रभुमा विश्वास पनि गर्नुभयो, उहाँले प्रभुको आज्ञा अनुसार बक्तृता पनि दिनुभयो, र उहाँ फेरि हुँदाहुँदै पनि कतिसम्म निको पनि भयो। पछि फेरि हिजो बेलुका 12 बजेतिर चाहिँ उहाँ प्रभु सुत्नु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो जुन कति छोटो छ, यो छोटो जीवनमा चाहिँ हामीले साँच्चै भजनले पनि जस्तै यसुमा हामी विश्वास गर्यौँ भने आनन्द जीवन पाउँछ भन्ने कुरा चाहिँ स्पष्ट त्यहाँ वचन लेखेको छ, यसु प्रभुले पनि भन्नुभएको छ। त्यसैले अर्को हामी भजन गाउनेछौँ, र त्यस कारणले गर्दाखेरि हामी धनी गरिब सबै मानिसको लागि चाहिँ उहाँको चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ धनीको मात्रै परमेश्वर, गरिबको मात्रै परमेश्वर होइन, धनी गरिब पढ्ने नपढ्ने हरेक मान्छेको उहाँ परमेश्वर हुनुहुन्छ। र त्यस कारणले त्यो बारेमा भजनले परमेश्वर भन्छ, र त्यस कारणले हामी सबैजनाले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ हामी पाउँ। परमेश्वर जुन सृष्टि गर्नुभएको मानिस आदमले परमेश्वर आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि त्यो पाप चाहिँ सर्दै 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 आज हाम्रो जीवनमा हाम्रो छोरा नाति पनातीहरू के त सर्दै सर्दै जान्छ। र त्यो पापको कारणले गर्दाखेरि एकचोटि मानिस चाहिँ के हुनु पऱ्यो, मर्नु नै पर्छ। तर शरीर मर्दाखेरि मरेपछि होइन, हाम्रो शरीर चाहिँ ढुङ्गा माटो बराबर हो। हामी क्रिस्चियनहरूले हामी माटोमा शरीर जब सुरुमा सिस्टम परमेश्वरले माटोबाट बनाउनु भयो, त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरू हाम्रो जुन विश्वास अनुसार हामी क्रिस्चियनहरूले एउटा विधि अनुसार चाहिँ माटोबाट पनि यसरी माटोमा हामी दफन गर्छौँ। र अरू धर्म मान्नेहरूले चाहिँ कतिजनाले जलाउने काम गर्छन् होइन, विभिन्न आफ्नो जुन धर्म अनुसार जुन कार्यहरू गरेर हामी पाउँदछ। त्यस गरी हाम्रो जन्म हामी जन्मेको हामी सबैलाई थाहा छ, थाहा हुन्छ होइन, हाम्रो आमाबाट डक्टर नर्सहरूले जन्मिएको समय होइन मिनेट हामी थाहा पाउन सक्छौँ। तर पनि हाम्रो जीवन चाहिँ कति बेला हामी यो संसार छोड्छौँ, हामी यो संसार जान्छौँ भन्ने कुरा चाहिँ कसैले पनि थाहा छैन। कति मान्छेले भन्ने गर्छन् 70 वर्ष 80 वर्ष 100 वर्ष यति वर्ष बाँच्छ, यो गऱ्यो भने यति वर्ष बाँच्छ बाँच्छ भन्छ, तर त्यो कुरा चाहिँ सत्य हो, त्यो छोटो हो। तर जीवन दिने र दिने सबै कुरा परमेश्वरको हातमा छ। हामी कति बेला यो संसारमा कति कुन समय जन्मिने सबै कुरा परमेश्वर थाहा हुनुहुन्छ। यो संसारमा जन्मिने हामी यो संसारमा के काम गर्छौँ त्यो पनि परमेश्वरले थाहा हुनुहुन्छ। र हामी यो संसारमा हामी कति समयमा हामी यो संसारले जान्छौँ त्यो पनि परमेश्वरले थाहा हुन्छ। त्यसैले हाम्रो बिचबाट दिदी जसरी मामाले विश्वास गर्नुभयो, मान्छेलाई जसरी उहाँले विश्वास है विश्वास छैन भने केही कुरो पनि छैन। र त्यस कारणले गर्दा उहाँले विश्वास गर्नुभयो, विश्वासमा उहाँले सन्तान दिनको लागि जुन कुराहरू उहाँले सफलमा देख्नुभएको कुराहरू हाम्रो देशमा बसाउनु भयो। र त्यसैले यो समय म परमेश्वर वचनबाट अझै हामीले सेवालाई अगाडि बढाउनु लागि हामी पास्टर लालबहादुर तामाङलाई म यो समय दिन चाहन्छु। परमेश्वरलाई धन्यवाद। आज हामी यहाँ जतिजना यहाँ हुनुहुन्छन् हामी सबैलाई एक प्रकारको दुःखको समयमा छ। यसले जुन प्रकारको एउटा एकजना यो गाउँको अनि आमाले हामीलाई यो गाउँलाई हामी सबैलाई हिजो राति 12 बजेको समय यो संसारलाई यो गाउँलाई नै छोडेको कुराहरू हामीले सुने। र आज मलाई यहाँ भएर तपाईँहरूको सामु समक्ष परमेश्वरको वचन हामी एक प्रकारको मानिसहरूलाई वचन भन्ने कुरा चाहिँ हामीसँग पनि एउटा इमान्दारको वचन छन्, अनि त्यो भित्र पनि एकजना व्यक्ति अति नै उहाँको वचन चाहिँ अति नै महत्त्वपूर्ण छ, अनि त्यही वचनमा हामी बाँधिरहेको छन् यहाँहरूलाई। आज यसरी यो शोकको समय उपस्थित हुनुहुने सबैलाई नमस्कार भन्दछौँ। अब हामी यो बाइबल चाहिँ परमेश्वरको वचन हो, हामी सबैले यो वचन सुन्न सक्छौँ। यो वचन लगभग आजभन्दा अनि धेरै वर्ष अगाडि यो वचन विभिन्न व्यक्तिहरूलाई
परमेश्वरले आराईको वचन परमेश्वरले जब बोल्नुहुन्थ्यो 15-20 वर्षमा कोही 40-50 वर्षमा कोही 60-70 वर्षमा आवश्यक नै छोड्नुपर्छ यो सिस्टम हो यो नियम हो है सुरुमा परमेश्वरले भन्नुभयो यो संसारमा अहिले दिन छ है दिन छ आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर सुरुमा लेखिएको छ दोस्रो कुरा चाहिँ जब पृथ्वीमा भएको सबै कुराहरू बनाउनुभयो पहिलो दिन दोस्रो दिन त्यसरी नै छोड्नुपर्छ यसरी नै छोड्नुपर्छ आज उहाँले मलाई एन्सन तिनजना छोरी एउटा छोरा आफ्नो श्रीमान अनि यो गाउँ अनि यो मण्डली यी सबै कुरालाई उहाँले छोडेर आफ्नो अनि सृष्टि गर्ने परमेश्वरसँग उहाँले भरोसा गर्यौँ विश्वास गर्नुभयो उहाँले येशूमा विश्वास गरेको कारणले हामीले एउटै आशा छन् बाइबलले भनेको प्रभुको आफ्नो वचनमा यिनीहरू यसरी नै र एक दिन र यो संसारमा जसरी परिवार भएको छौँ तिमी पनि त्यही बाटो भएर पछि परमेश्वरसँग चाहिँ यसरी नै आफ्नो परिवार भएर बस्न पाउनेछ भनेर येशु ख्रिस्टले यो वचनलाई लेछौँ त्यसकारण यो वचन अनुसार हामीले कसैले पनि हामी देख्छौँ सर्लङ्ग देख्छौँ जति छन् त्यसकारण संसारमा रहौँ जेलसम्म हामी एक आपसमा प्रेममा बस्यो भने एक आपसमा मद्दत गरेर सल्लाह गरेर खाँचो भन्ने कुरा न पैसाको खाँचो हुनु न लाउने लुगाको खाँचो हुनु यी सबै कुरा परमेश्वरको आफ्नो राज्यमा गएपछि सब थोक उहाँसँग छ उहाँले नै दिनुहुन्छन् उहाँले नै राख्नुहुन्छन् र त्यसकारण उहाँको पार्थिव शरीरमाथि हामीले एउटा तपाईँहरूसँग फुलहरू लगाएर उहाँको अन्तिम पटक उहाँको अनुहार हेर्न सक्छन् र त्यसकारण अरू कुरा खानेकुराहरू केही कुरा पनि उहाँलाई दिनु पर्दैन है उहाँलाई दिनु पर्दैन किनकि उहाँलाई यी सब थोक भएको परमेश्वरको आफ्नो राज्यमा उहाँले विश्वास गरेको परमेश्वरसँग उहाँ जानुभयो उहाँले विश्वास गरेको परमेश्वरसँग ल हामी वचनलाई यहाँ राख्छौँ यहाँहरूलाई धेरै धन्यवाद अब तपाईँहरूले यहाँ उहाँको पार्थिव शरीरमाथि उहाँको अनुहारमाथि है एकचोटि हामी हेर्नेछौँ त्यसपछि पालैसँग तपाईँहरूले हो अनि अब जे भयौँ अब जे भयौँ अब हामीले रुएर चिच्याएर कराएर केही पनि हुनेवाला छैन एउटा आत्मालाई होलीको दिन म पनि त्यसरी नै जानुपर्छ आमाले आज जानुभयो मेरो दिदीले जानुभयो यी सबै कुराहरू र उहाँको निम्ति अब धेरै
पढ्नु भएको छैन, हामीले आत्मामा सुन्नु भएको छ भन्छ। किनभने परमेश्वरको वचनले भनेको छ कि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ मर्यो भने एकछिन के त फेरि बौडी उठ्नेछन् भनेको छ। आमेन। आमेन। परमेश्वरको वचनले के भनेको छ भने मानिसलाई एक दिन मर्नुको लागि सबैजनालाई परमेश्वरले चुन्नु भएको छ। कोही पनि म मर्दैन यो संसारमा, म त हजार वर्ष जिउँछु भन्ने मान्छे त मूर्ख हो कि। हामी एक दिन सबैजना मर्नुपर्छ, तर फरक यति मात्रै हो कि हामी पाँच हजारले भनेको होइन, चारो ढिलो मात्रै हो कि। तर परमेश्वरले चाहिँ अब जुन दिन आमालाई रच्नुभयो, यो संसारमा राख्नुभयो, उहाँको लडाइँ सिद्धि हो कि। उहाँले आफ्नो उत्तम लडाइँ लडेर उहाँ चाहिँ के त प्रभुमा सुन्नु भएको छ। आमेन। आमेन। ज जसले उहाँलाई विश्वास गर्छ फेरि पनि हामीले चाहिँ यो आमालाई देख्न पर्ने हुन्छ कि। परमेश्वरको वचनले भनेको छ कि तिमीहरू आशा नभएको जस्तै भएर निराश भएर नबस्नु भन्छ कि। हो, हामी मानिस हो होइन, हाम्रो आफन्त आफन्तलाई के भयो भने हाम्रो आँसु आउँछ, निराश हुन्छ। तर परमेश्वरको वचनले के भन्यो भने निराश नहुनु, किनभने आमा होइन प्रभु सुन्नुभएको छ, अनि उहाँमा विश्वास गर्नेहरूले चाहिँ फेरि पनि आमालाई देख्नेछन् भनेको छ। किनभने परमेश्वरको वचनले भनेको छ कि मलाई विश्वास गर्नेहरू चाहिँ मरेर पनि के त फेरि बौडी उठ्ने भनेको छ है। त्यसले गर्दा मानिस जस्तै कतिजनालाई के भन्छ भने अर्को जुनीमा मान्छे मर्यो भने बाँदर हुन्छ रे, कुकुर हुन्छ रे भन्छ कि होइन। तपाईँले यो बमदाङमा मकै रोपेर कोदो फल्यो भने सुन्नुभएको छ? सुन्नुभएको छ त? कहीँ पनि छैन त्यो त, किनभने मकै रोपेपछि मकै फल्ने हो कि। तर मान्छे चाहिँ होइन माटोमा हालिसकेपछि परमेश्वरको वचनले भनेको अनुसार चाहिँ फेरि बौरी उठ्नेछन् के। अनि ज जसले उहाँलाई विश्वास गर्छ फेरि पनि हामीले के गर्दा बौरी उठ्नेछन् भनेको छ के। किनभने यो जीवन लिने दिने चाहिँ परमेश्वर येशू ख्रीष्टको हातमा हुनुहुन्छ, उहाँले सृष्टि गर्नुभएको उहाँको हातमा हामीले सुमृति गइराखेको छ आमालाई होइन। त्यसले कतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँले याद गर्नुहोस् भोलि पर्सि हामी होइन अघि पनि हाम्रो पास्टरले भन्नुभयो कि नरक स्वर्गको कुरा गर्नुभएको छ कि होइन। हामी मर्यो सिद्धि होइन, परमेश्वरको वचनले के भन्छ चाहिँ मानिसको दुईवटा मृत्यु हुन्छ भनेको, एउटा शरीरको मृत्यु होइन, हामी सबै एक दिन मर्नुपर्छ, अनि अर्को मृत्यु के हो त आत्माको मृत्यु हो कि। तर परमेश्वर येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ शरीरमा मर्यो भने आत्मा बस्नेछन् भनेको हो कि होइन। त्यो आनन्द जीवन येशू ख्रीष्टमा विश्वास गर्ने चाहिँ आनन्द जीवन पाउँछ भनेको छ कि। किनभने परमेश्वरमा त्यो आनन्द जीवन पाउनको लागि पुग्ने बाटो येशू ख्रीष्ट मात्र हुन्छ, अरूले पुग्नु सक्दैन, त्यहाँ कसैले लानु सक्दैन, तर येशू ख्रीष्टले मात्र हो। किनभने हामीले जसरी परमेश्वरलाई विश्वास गर्नुभएको छ होइन, उहाँ आज प्रभु सुन्नुभएको छ, जुन कामको लागि परमेश्वरले आमालाई यो संसारमा राखिदिनु भयो, बमधाममा राखिदिनु भयो, आमाको काम सिद्धियो, उहाँले गर्नु काम यो पृथ्वीमा सिद्धियो, अनि प्रभुले आफ्नो समयमा लानुभएको छ। त्यही किन हामी त्यत्तिकै हामी बेकारमा निराश हुनुहुन्न। मैले अघि भने हो हामी मान्छे हो, परमेश्वरले मुटु राख्नुभएको छ, हामीलाई निराश हुन्छ, आँसु आउँछ। तर एउटा खुसी कुरा के हो भने आमाले आफ्नो यो संसारको दुःख कष्ट उहाँले छोड्नुभएको छ। उहाँ अब के हो त अनन्त, कहिले पनि दुःख नहुने, कहिले पनि आँसु नजर ठाउँमा उहाँ पुग्नुभएको छ। आमेन। एकछिनमा हामी रमाउनु पर्छ प्रभुमा। त्यही किन अब आमालाई विदाई गर्नुभन्दा अगाडि म एउटा खण्ड पढ्छु, यहाँ भनेको छ कि माटोमा नफुकुन जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिएस, त माटो माटो माटै होस् त माटोमा फर्किजानेछस् भनेको छ कि। अब त भनेको वचनले भनेको अनुसार चाहिँ हामी आमालाई चाहिँ के त हामीले माटो दिएर हामीले विदाई गर्नेछौँ, परमेश्वरको हातमा राख्नेछौँ। होइन, म अन्तिममा यही भन्न चाहन्छु कि हामी जतिजना यहाँ जतिजना तपाईँहरू कतिजनाले प्रभुले चिन्नुभएको छैन, हेर्नुहोस् तपाईँले होइन, चाखेर हेर्नुहोस्, सोधेर हेर्नुहोस् होइन। किनभने यो जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ, शान्ति दिने त्यो आनन्द दिने येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यही कारण हामी यो समयमा हामी सबैजनाले होइन अब आमालाई चाहिँ के त माटो हालेर हामी चाहिँ बिदाई गर्नेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गरौँ, र प्रार्थना गरिसकेपछि आमाको नजिकको आफन्तहरूले पहिला माटो हालेर बिदा गर्नुहोस्, त्यो सबैजनाले
माटो हालेर आमालाई हामी विदाई गर्नेछौँ। हामी पहिला प्रार्थना गर्नेछौँ। हालेलुया। स्वर्गमा विराजमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। स्वर्गमा विराजमान परमेश्वर बुवा, हामी तपाईँलाई संसारमा हुनुभएको तपाईँको गर्वमा भर्किनु भएको छ। प्रभु तपाईँलाई जीवन भन्दा श्रेष्ठ तपाईको दया, जीवन भन्दा श्रेष्ठ धन्यको भन्छु, स्तुतिमा गर्छु तपाईको दया जीवन भन्दा श्रेष्ठ जगाछु तपाईको नाउमा, हातु जगाछु तपाईको नाउमा, धन्यको भन्छु स्तुतिमा गर्छु तपाईको दया जीवन भन्दा श्रेष्ठ। सेवा गर्छु प्रभु सारा हृदयले,